हामीले यो बोन कस्तो छ यो गाउँ कस्तो छ भनेर त्यसरी पुग्नुस् त त्यसरी अनि हामीले अनलोड गरेर यी हेर्नुहोस् त त्यो बुढी होला हो त्यो त बुढी होला होइन दुइटा होला पनि छन् त त्यही भएर अनि हामीले कुरो गर्नेसम्म पनि उठ्न काठमाडौँबाट आउनु भएको छ काठमाडौँबाट आएपछि अनि हामीले पनि अलिकति जानकारी गराउनु पर्यो म जाने त भिखारी मान्छे हौँ भिखारी मान्छेले अलिकति सहयोग गर्नुहुन्छ कि भनेर मैले त्यसरी अनुरोध पनि गरेछु गर्नुहुन्छ सहयोग गर्नुहुन्छ हो त्यही भएर यी बुढी बिमार छ अन्त पैसा भयो भयो त उपचार गर्ने पैसा नभए कहाँ उपचार गर्ने कहाँ जानुभयो खोली त उहाँले दिनुभयो रुपियाँ उहाँले रुपियाँ दिएर उपचार भयो हो कि नभने त र फेरि दिनुहुन्छ कि भनेर हामीले लगभग आश गर्दैछु र होइन म त्यस्तो मान्छे पनि होइन तर म यी हेर्नुहोस् त हजुर म भिखारी मान्छे होइन भिखारी मान्छे कसै कसैसँग मैले 10 रुपियाँ मागेर पनि खान्थेँ होला पहिला के पहिला 10 रुपियाँ मागेर पनि खान्थेँ होला अहिले के हेर्नुहुन्छ अहिले कसैले कसैले बियर खान्छु भन्छ कसैले सिसा खान्छु भने खाऊ तिम्रैमा सिक्नेमा डर्छ अब पहिले खाएको म भारत के दिन्छु भनेर मैले त्यसै अनुरोध पनि गर्दैछु होइन पैसा किन खानु भयो म अब दिन्छु पैसा होइन पहिला त अब के मागेर खाँथेँ अहिले मैले खुवाउँछु होइन बिल्कुल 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 पहिलाको मैले 50-60 हजार रुपियाँ सिद्धाइसकेको छु फेरि हो त्यही भएर अनि मैले अहिले पहिले खाएको रुपियाँ म पहुँचो भयो खाऊ मार चोटो भनेर मैले अनुरोध गर्दैछु खानु मन छ नि अझै आइजो खानु मन छ भने अझै आइजो म सापटी गरेर अनि खाइदिन्छु भनेर मैले अनुरोध गरेँ खाइदिन्छु कि खिलाइदिन्छु खिलाइदिन्छु सापटी चाहिँ कसले दिन्छन् तपाईँलाई होइन अब तर सापट माग्ने चाहिँ जसले पनि दिन्छ जसले पनि दिन्छन् यसले रुपियाँ कमाछ गएर भनेर पनि दिन्छ भनेपछि पहिला आफूले खाइयो अहिले चाहिँ अरूले खुवाउने जस धर्म कर्म गर्दै हुनुहुन्छ अहिले बिल्कुल बिल्कुल अरूलाई रक्सी खुवायो भने धर्म हुन्छ होइन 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 त माग्ने मान्छेले त नदिने भनेपछि त विसर्जन गर्छौ त्यही भएर अनि मैले दिएकै छु बुझ्नु भएको छ यी हेर्नुहोस् भनेर मैले अनुरोध गरिदिनु होला भनेर मैले अनुरोध गर्दैछु अझै पनि अनि तपाईँले थाहा पाउनु भएन उहाँलाई अनुरोध गर्दै हुनुहुन्छ हेर्नुहोस् त तर गाडी बिग्रिया छ त्यही हाम्रो के अरे काठमाडौँबाट आएपछि त गाडी त बिग्रिने भयो अब मैले के गरौँ त गाडी अब काठमाडौँ पैसा छ भने क्षतिवृत्ति दिनु पर्यो तपाईँको लागि हामीमा चुक्ने मसिलै 1 रुपियाँ छैन बरु तपाईँले पनि दिनु पर्यो म मसँग छ र क्षतिपूर्ति दिने रमाइलो गरेको नचाहिने कुरो गरेर नि भयो गाडी बोल तपाईँले भयो 10 हजार 5 हजार भनेर 50-60 हजार रुपियाँ हुनुपर्छ होइन होइन अब यसो के अब मैले त भएन त भने अब खै अब आफ्नो पुँजी हुनु पऱ्यो बा त्यही त होइन बिना पुँजी के दिने त्यही अब बिना पुँजी के दिने जति दिए पनि पुग्दैन पुग्दैन होइन सर एकदम राइट त्यही भएर अनि अब
आउनु भयो म हिजो 10 11 बजे सम्म बसे यहाँ अब राति के 10 11 बजे सम्म हजुर उहाँले पर्खेर बस्नु भएन हजुर भात पकाएर बसिम हजुर अनि मैले भाले गराथे भाले गराएर अनि काट्नु भयो होला तपाई फेरि गएर सुत्नु भयो छ हजुर अनि आएर उहाँहरु राति 2 बजे आएर आफै काटेर खाना खाएर अनि सुत्नु भयो र हो ठीकै छ हामी पनि हामी त बिहान आइन पर्खिस्तो त्यो राम्रो कुरो हो हजुर हैन मैले गराथेर हैन मैले गराथेर त्यो गराएपछि अनि काट्नु भयो राम्रो कुरो एकदम एकदम म खुशी भन्दा खुशी भन्दा खुशी छु होला अनि सरले पनि अब यहाँ देखौँ बस्नु सर के छ काठमाडौँतिरको हल्लीचल्ली बालाई सुनाइदिनु पर्यो टिकटक कटिङ गर्नु पर्यो होइन मैले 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 यहाँ यहाँ बसेर होइन ठिक छ राम्रो छ भनेर मैले त्यसरी अनुरोध गरेँ अनि बा हजुर भन्नु हिजो हामी आइयो हजुर तपाईँ सुत्नु भएछ होइन सुन्नुहोस् त म 11 बजीसम्म बसेँ हामी यहाँ हजुर न 3 बजी आउनुभयो अरे छोरीले के कुरो गरेछ हामी त बेलुका 5 बजे आइपुगेको यहाँ 5 बजे आएको तपाईँ 4 बजे सुत्नु भएछ ट्वाक आएर होइन तपाईँ के 4 बजे नै झ्याप भएर सुत्दिएको नि फुली सर आएर भेलु बाजे खोए भनेर रोएको रोएकै रोएको तपाईँ 4 बजे ट्वाक लगाएर सुत्नु भएछ होइन होइन यी फेरि आउनुहुन्छ भने मैले के थाहा हो अब इथेर आउनुहुन्छ भनेर त्यहाँ फोन गरेर नि अनि बा गाउँको मान्छे हो बा परेको मान्छे हो भनेर मेरो विश्वास पनि होइन होइन तपाईँले पनि भन्नुभयो भन्नुभयो त्यहाँ धुने सामान गाडी आछ भनेर यहाँ के गर्न सरले भन्नुभयो के गर्न परिवारले भन्नुभयो अनि एउटा बाले बियर किनिदिनु न त मलाई पहिले त मैले तपाईँलाई खुब किनिदिएँ बियर खै मलाई बियर खुवाउनु पर्यो बाले होइन 1 रुपियाँ छैन गएर अब के अनि अहिले 50-60 हजार अरूलाई खर्च गरिसक्यो भने तर 1 रुपियाँ यहाँ मे टाक छैन के गर्नु त बरु तपाईँलाई आश्वस्त गरेछु मैले निश्चित दिनुहुन्छ भनेर तपाईँको गाउँमा आएर त तपाईँले त हामीले चाहिँ अलिअलि दिएर पठाउनु पर्छ अब म त गरिब मान्छे हो हामी पनि गरिब मान्छे हो नि होइन गरिब मान्छे भनेर त भन्नु पनि मिल्दैन तपाईँ त अनि अहिले त दिनदिनै मासु भात खानुहुन्छ अरे दिनदिनै मासु भात खानुहुन्छ अरे मैले दिनदिनै मासु भात खाइछु भने म कोर भएर मर्ला हेर त्यो दिनदिनै मासु पनि पुग्छ र भाले काटेर खानुहुन्छ हेर्नुहोस् त खसीको सुकुटी राख्नु भएको छ अरे तपाईँले होइन खसीको सुकुटी कहाँ राख्नु टाङ्ग्रो राख्नु भएको छ यसरी माथि हत्केरी माथिको मैले डाङ्ग्रा मासु खान्छु र खसीको मासु भन्नुहुन्छ डाङ्ग्रा होइन खसी त खानुहुन्छ तपाईँले त अरिङ्गाल खान्छु खानुहुन्छ नि त कालो अरिङ्गाल अब अरिङ्गाल त मैले चाखेको पनि छैन अब पोल्ने त पोल्ने भनेर भन्छ अनि बिहे गर्ने सुरमा हुनुहुन्छ भन्ने सुनिन्छ कसो कुरो कसले बिहे गर्ने भनेर भनेछ सुनेको कुरो हो बिहे गर्ने अत्यारीमा टुक्ने गाडी ठिकठिकै कुरो गरेर त अर्का कुरो बिल्कुल नसुन्नु के बिहे गर्ने रे रुमाल छिएर पुरै अब चस्मा रुमाल रुमाल खोइ तपाईँको चस्मा त 5 वटा 6 वटा छ खोइ त एउटै लाउनु भएन अनि होइन त म भुलेर आएँ के चस्मा रुमाल बङ्गुर काट्ने कि रुमाल ल्याएको छ क्या रुमाल निकाल्नुहोस् क्या त्यहाँ मुख पोस्नुहोस् रुमाल बल्ल आयो रुमाल हो कि तपाईँको फेभरेट अब तपाईँको रुमाल रहेछ मेरो चाहिँ यसो गर्नु पऱ्यो
बिहेमा के काट्ने त राङ्गो काट्ने कि सुँगुर काट्ने कि खसी काट्ने सुँगुर त कामले काट्ने अब खुइली सर त यसपालि बिहे गर्ने भन्दा आउनु भएको छ त्यो खुइलीको कुरो नगर्नु के किन अब उसले त अलबल तिटिक कुरो पनि गर्छ यार हो भनेको छ यसपालि त जसरी पनि भेलु बाजेलाई बिहे गरेर लिएर जाने नै भनेको छ ल अत्यारिए नाच्ने त्यस्तै भनेर हुन्छ र के जानु तयार हुनुहुन्छ तपाईँ खुइलीले छोडेर गयो भने धर धर रोएको यहाँ भिडियोहरू आएको छ बजारमा मान्छेले हल्ला फिराएको छ त्यो रोएर रोएर त भएन के रोएर त खुइली रोन्छ भनेर म त रोएर त भएन के खुइलीले छोडेर गयो भने माटिका त छोडेर गयो भने गोस्तो मलाई के मतलब छैन के तर यसपालि चाहिँ लिने लिएरै जाने रे हत्तेरी माटेको त्यसकै बुढो छ त्यसकै बुढो छ अस्ति आउँदाखेरि तपाईँले अब भित्र नसक्नु भएर छ यसपालि तपाईँले उडाउने रे कहाँ उडाने हो काठमाडौँ लिएर जाने रे उडाउने हत्तेरीमा टोक्ने ट्र्याक्टरमा जाने अरे नि अब त फेरि काठमाडौँ सक्नुहुन्छ ट्र्याक्टरमा पछाडि बसेर हेलिकप्टरमा नि हेलिकप्टर हाने भन्ने कुरो हिजो प्लेन जाम परेर हामी यति धेरै जाम परेन प्लेन हिजो साह्रै आपत पर्यो टोयलेट पनि के होइन के गर्छौ होइन आपत परेपछि त अब त हामीले के गर्छौ हो कि भन्नुहोस् त कमसेकम अब होइन होइन कम होइन कमसेकम अनि त जाम भएपछि त अनि त हाम्रो के काम लाग त्यहाँ फोन गरिदिनु पर्थ्यो नि त एकचोटि प्लेनको मान्छेलाई हत्तेरी माथिको मैले जानेकै छैन।